हामी सबैले प्रार्थना गर्नेछौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां दिव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरी नमो नमः भनेर त्यो पुष्पलाई पुस्तकमा राखिदिने। तत्पश्चात पुस्तकलाई ढोगेर अब हामी कथा श्रवण गर्नेछौँ। कथा श्रवण गर्दा सकिन्छ भने आँखा बन्द गरेर श्रवण गरेको राम्रो। यदि पुस्तक छ अगाडि पुस्तक राख्नु भएको छ भने सँगसँगै दृष्टिपाठ गरेर आफूले पनि पढेको पनि अझै राम्रो हो। आफूले पनि हेरेर दृष्टिपाठ पनि गर्न सकिन्छ। कानले सुन्दै गर्ने, हातका औँलाहरू घुमाउँदै गर्ने। हामी द्वितीय अध्यायमा प्रवेश गर्दैछौँ। श्री गणेशाय नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसार पद्मकल्पमा जलमय छदा परम ब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्रदल कमल उत्पन्न हुनुभयो। त्यसै कमलमा बसी ब्रह्मा सारा संसार सृष्टि गर्न विचार गर्दा भए। त्यस बखतमा विष्णुका कानेगुजीदेखि बडा वीर पराक्रमी मधुकैटभ भन्ने नाम गरेका दुई दैत्य उत्पन्न भए। मधुकैटभ दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्न लाग्दाखेरि ब्रह्माजी बसेको सहस्र दल कमल नेर पुगी कमलको डाँठ देख्दा भए। कमलको डाँठ समाती माथि गई ब्रह्माजीलाई देखे र तिनै ब्रह्माजीलाई खसाल्न तयार भए। तब ब्रह्माजी डराइकन योगमायाको आराधना गरे र योगमाया प्रकट भई योगमाया भन्न लाग्नुभयो। योगमायालाई ब्रह्माजी प्रार्थना गर्नुहुन्छ, हे ईश्वरी विष्णुलाई जागा गराइदिनुहोस्। यस्तो प्रकारको ब्रह्माको वचन सुनि योगमायाले श्री विष्णु भगवानलाई जागा गराइदिनु भयो। विष्णु भगवान जागा भइसकेपछि मधु र कैटभलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सर्न लाग्नुभयो। दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरे तैपनि मधु कैटभ दैत्यलाई जित्न सक्नु भएन। हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भई वरदान माग भनी विष्णुले आज्ञा गर्नुभयो। त्यो आज्ञा सुनि मधु कैटभ दैत्यले अहंकार गरी भन्न लागे, हे विष्णु, तिमी त युद्धमा हारिसकेका व्यक्ति हौ, हामीले तिमीलाई जितेका छौ, तिमीले के नै पो वरदान देउला र? तिम्रो इच्छा भएको वर माग, हामी तिमीलाई वर दिन तयार छौ। यस्ता प्रकारले मधु कैटभको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त म व्रत माग्दछु, बाचा गर। मधु कैटभ दैत्यले तिमीले मागेको हामी अवश्य दिउँला भनी बाचा गर्दा भए। तब विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, अरू थोक के वर मागौँ? तिमीहरू दुवैलाई म मार्छु, मेरो हातबाट तिमीहरूले मर्नु पर्यो, यस्तो वर मलाई प्रदान गर। यस्ता विष्णुका वचन सुनि मधु कैटभ दैत्यले भन्न लागे, हे विष्णु, तिमी कपट गरी वर माग्यौ तापनि हामीले बाचा गरेका छौँ, बाचामा हारेका छौँ। अब के गरौँ भनी मनमा विचार गरी जलमय संसारलाई देखि विष्णुसँग भन्न लागे, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार। यदि दैत्यले भनेको कुरा सुनि भगवान विष्णुले ती दुवै दैत्यलाई काखमा राखी हलैसित
मार्न लाग्नुभयो। तिनै दैत्यका बोसो शीतकालमा तुसारोले झैँ पानी जमे झैँ समुद्रको जलमा जमी पृथ्वी भइन् मासु पर्वत भई हाडले पत्थर भयो। त्योदेखि ब्रह्माले अब सारा संसार सृष्टि गरौँ भनी पहिले चतुर्दश भुवन सृष्टि गर्नुभयो। ती लोकहरू कुन हुन् त भन्दाखेरि पृथ्वी लोकदेखि माथि भूर भुव स्वह मह जन तप सत्य। यसै गरी पृथ्वीदेखि तल अतल वितल सुतल तलातल महातल रसातल अनि पाताल यति सृष्टि गर्नुभयो। अनि चतुर्भुवन चतुर्दश भुवन सृष्टि गरिसकेपछि फेरि दीपहरूको सृष्टि गर्नुहुन्छ। प्लक्षद्वीप सालमली द्वीप कुशद्वीप क्रोंशद्वीप शाकद्वीप पुष्करद्वीप फेरि 7 समुद्र सृष्टि गर्नुभयो। छार देक्षुर इक्षुर शोध सुरोध घृतोद क्षीरोद दधिमण्डोद शुद्धोद समुद्र यी 7 समुद्र सृष्टि गर्नुभयो। जम्बुद्वीप इक्षुर शोध समुद्रले बेष्टित छ। त्यहाँ आग्राद्र नामका राजाले राज्य गर्दछन्। दोस्रो प्लक्षद्वीप इक्षुदोद समुद्रले बेष्टित छ जहाँ इत्मजीव राजा छन्। तेस्रो सालमली द्वीप सुरोधन समुद्रले बेष्टित छ त्यहाँ यज्ञभाव राजा छन्। चौथो कुशद्वीप घृतोद समुद्रले बेष्टित छ त्यहाँ हिरण्यरेता नाम गरेका राजा छन्। पाँचौं क्रोंशद्वीप क्षीरदेश समुद्रले बेष्टित छ त्यहाँ घृतपृष्ठ नाम गरेका राजा छन्। छैटौं शाकद्वीप दधिमण्डोद समुद्रले बेष्टित छ त्यहाँ मेघातिथि राजा छन्। सातौं पुष्करद्वीप शुद्धोदक समुद्रले बेष्टित छ त्यहाँ वितिहोत्र राजा छन्। जम्बुद्वीपको विस्तार लक्ष्य योजन छ। यो कमलगट्टा जस्तो गोल छ। यसमा 9,000 योजन विस्तारको 9 वर्ष खण्ड छन्। यस्ता तरहको पृथ्वी सृष्टि गरी फेरि अष्टपर्वत सृष्टि गर्न लागे। कुन कुन भने सुमेरु पर्वत गन्धमादन पर्वत कैलाश पर्वत हिमालय पर्वत त्रिकुट पर्वत चित्रकूट पर्वत चन्द्रकूट पर्वत चन्द्रान्त पर्वत र 8 अष्टपर्वत सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि तहाँ उपरान्त कुमारजी आज्ञा गर्नुहुन्छ अब प्राणी सृष्टि गरौँ भनी श्री महादेवसँग गई तपस्या गर्दा दिव्य 12,000 वर्ष अति कष्ट तपस्या गर्दा महादेव प्रत्यक्ष भई ब्रह्माजीलाई भन्न लाग्नुभयो। हे ब्रह्माजी हजुरको भक्तिदेखि म सन्तोष भएँ अब वर माग्नुहोस् भनी आज्ञा गरेको सुनि ब्रह्माले महादेवलाई नाना प्रकारको पूजा गरी स्तुति गर्न लाग्नुभयो। हे परमेश्वर हजुर कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसारलाई तुल्याई आफ्ना मायामा बोलिरहेको यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिले 3 मूर्ति ब्रह्मा विष्णु महेशका नाम झैँ रहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि जगत संसारको धनी सर्वव्यापी भई रहनु भएका हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर हजुरको महिमा वर्णन गर्न अनन्त विष्णुले पनि सक्नु भएको छैन। म कसरी सकौँला हजुरको प्रसादले भुवन पाताल पर्वत द्वीप समुद्र सृष्टि गर्न सकौँ यति वरदान दिनु भनी बिन्ती गर्नुभयो। यति ब्रह्माले भनेको सुनि महादेवले भन्नुहुन्छ हे सुरश्रेष्ठ सृष्टिकर्ता भएका हजुरले प्राणीको सृष्टि गर्न सके भनी वरदान दिनुभयो। तहाँ उपरान्त ब्रह्माको मनमा हर्ष गरी श्री महादेवबाट साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा जानुभयो। महादेव अन्तर्ध्यान भई जानुभयो। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक विष्णुलोक ब्रह्मलोक उमालोक स्कन्दलोक नाना लोकको सृष्टि गर्नुभयो। सबभन्दा माथि धर्मलोकको सृष्टि गर्नुभयो। फेरि सुमेरु पर्वतका पूर्व दिशामा ऐरावती सृष्टि गर्नुभयो। आग्नेय कोणमा शुद्धवती सृष्टि गर्नुभयो। दक्षिण दिशामा यमपुरी सृष्टि गर्नुभयो। नैऋत्य कोणमा कृष्णावती सृष्टि गर्नुभयो। वायव्य कोणमा गन्धवती सृष्टि गर्नुभयो। उत्तर दिशामा अलकापुरी सृष्टि गर्नुभयो। ईशान कोणमा यशोमती सृष्टि गर्नुभयो। यति सृष्टि गरिसकेपछि स्थावर जङ्गम सृष्टि गर्नुभयो। यति गरी प्राणीका सृष्टि गर्न लाग्नुभयो। पहिले कश्यप प्रवृत्ति 100 ऋषि मनले चिताउँदै सृष्टि गर्न लाग्नुभयो। हे अगस्त्य मुनि भनी कुमार भन्नुहुन्छ। हे अगस्त्य मुनि स्कन्द कुमार आज्ञा गर्नुहुन्छ हजुरको वचन रूपी अमृतका रस मेरा कान रूपी जिब्रोले बारम्बार पिउन माग्दछ। सृष्टिको कुरा सुने अब देवता दैत्य मनुष्य कस्ता कस्ता रीतले सृष्टि हुनुभयो यो सबै सुन्नको साह्रै इच्छा भयो। आज्ञा गरिबक्सियोस्। यदि अगस्त्य मुनिले भनेको सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि कश्यप ऋषि का अदिति दिति धनु कारा काष्टा घोरा सिमिका क्रोधा प्राधा बलिष्ठा विनता कपिला कत्रु मनु यस्ता नाउँ गरेका स्त्रीहरू थिए। दितिका गर्भदेखि कश्यप प्रवृत्ति दैत्य जन्मे। अदितिका गर्भदेखि चन्द्र सूर्य इन्द्र प्रवृत्ति 33 कोटी देवता जन्मे। धनुका गर्भदेखि दानवहरू जन्मे। कारा घोराका गर्भदेखि गन्धर्वहरू जन्मे। सिमिकाका गर्भदेखि राहु जन्मे। प्राधाका गर्भदेखि रम्मा तिलोत्तमा उर्वशी प्रवृत्ति अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण क्षत्रिय वैष्णव शूद्र तथा 4 प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठा विनताका गर्भदेखि अरुण गरुड सम्पाति मयूर कोकिल सखेवा चिरञ्जीवी मञ्जुना धोबिनी राजा हंस प्रवृत्ति पंक्षीहरू जन्मे।
यस्ता प्रकारले कपिलाका गर्भदेखि कामधेनु सिमल शार्दुल बाघ हात्ती घोडा मृग जरायु गैडा खरायु प्रभृति पशुहरू जन्मे। कद्रुका गर्भदेखि शेषनाग अनन्तनाग वासुकी नाग महापद्रु नाग कुलिक नाग तक्षक नाग शङ्खनाग यदि अष्टनागहरू जन्मे। हे अगस्त्य मुनि यस्ता तरहै देवता ऋषि यक्ष गन्धर्व किन्नर राक्षस अप्सरा नाग मनुष्य पशु पंक्षी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूलाई आहार सृष्टि गरौँ भनी धान जौ तिल प्रभृति नाना अष्ट सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि संक्षेपले मात्र कहन्छु, अरू पुराणहरूबाट विस्तार बुझौला। यति सृष्टिका कुरा कहे अब तिमीलाई जे सुन्न इच्छा छ भने कुमारले आज्ञा गर्न लाग्नुभयो। अगस्त्य मुनि भन्नुहुन्छ, हे पार्वती नन्दन कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पालहरू कसो गरी भई यो आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिले भनेको वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि कैलाश भुवनमा श्री महादेव वैकुण्ठ भुवनमा विष्णु सत्य भुवनमा ब्रह्मा उमा भुवनमा पार्वती स्कन्द भुवनमा म धुम्र भुवनमा धुम्र ऋषि नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनका कुरा भने अब दिक्पाल भएको सुन्छु। कश्यप ऋषिका पुत्र इन्द्र हिमाल पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गर्न लाग्नुभयो। श्री महादेव सन्तोष भई इन्द्र तिम्रो भक्ति देखेर सन्तोष भई भनी वरदान दिइकन पूर्व दिशामा दिक्पाल भइस् भनेर अधिपति बनाउनु भयो। फेरि अगाडि गएर अमरावतीको अधिपति गराई बक्सिनु भयो। फेरि एउटाले गई त्यसै स्थानमा तपस्या गर्नुभयो। श्री महादेव सन्तोष भई अग्नि भनी नाउ राखी अग्निकोणमा दिक्पाल भइस् भनी शुद्धावतीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गई त्यसै स्थानमा तपस्या गर्नुभयो। महादेव प्रसन्न भई यम भनी नाम राखी दक्षिण दिशाको दिक्पाल भइस् भनी यमपुरीको अधिपति गराई पठाउनु भयो। यस्ता प्रकारले विभिन्न स्थानका दिक्पालहरूको सृष्टि गर्दै गर्दै जानुभयो। विभिन्न कोणहरूको अधिपति बनाउँदै जानुभयो र अगाडि गएर विभिन्न प्रकारका वशिष्ठ प्रभृति ज्योतिषी ऋषिहरूले ज्योतिष शास्त्रको विचार गरी विभिन्न प्रकारका सृष्टिहरू गराउनु भयो। यसै गरी प्रजापतिहरूको सृष्टि भएको वर्णन पनि यहाँ छ र विभिन्न प्रकारका नामहरू अनि दक्षबाट अत्यन्तै सुन्दर पुत्रीको जन्म भएको प्रसङ्ग पनि यहाँ छ। सतीदेवी को प्रसङ्ग पनि यहाँ वर्णन गरियो र अगाडि गएर विभिन्न प्रकारका सतीदेवीको र दक्ष प्रजापतिका प्रसङ्गहरू पनि हामी तृतीय अध्यायमा अगाडि प्रसङ्ग श्रवण गर्दै गर्दै जानेछौँ। आजलाई भने हाम्रो निर्धारित समय पनि टेलिभिजनको अत्यन्तै छोटो भएको कारणले गर्दाखेरि कथालाई पनि मैले अलिकति छोडकरीमा हजुरहरूलाई वर्णन गरेँ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त्य संवादे पृथ्वी उत्पत्ति तथा सतीदेवी उत्पत्ति नाम श्री स्वस्तानी परमेश्वर्या व्रत कथा द्वितीयोत्सवः। ओम श्री स्वस्तानी भगवती देव्यै नमो नमः। अब सबैजनाले हातमा पुष्प लिएर हामी पुष्पाञ्जली गर्छौँ। पुष्पाञ्जली गरेर आजको कथालाई हामी विश्राम गर्नेछौँ। ओम उपनयन्तु मङ्गलं सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनन्य दल निवेक्षण कृष्ण काले वर्षतो वर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं शोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तो पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सदां सदां तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा चित्तोद्धार कथा प्रसंग या कुन्देन्तु सारहार धवला या शुभ्रवस्त्राविता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकरा पृथ्वी देवै सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निःशेष जाड्यपः कायेन वाचा मनुष्येन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तदा अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। अब त्यो पुष्पलाई राखेर एकचोटि पुस्तकमा प्रणाम गर्ने। तत्पश्चात हामी सबैले क्षमा प्रार्थना गर्ने। हातमा थोरै पुष्प लिने। ओम आवाहनम न जानामि तवार्चनम पूजां चैव न जानामि क्षमतां परमेश्वरी। मन्त्रहीनम मन्त्र पनि जान्दिन, क्रियाहीनम क्रिया पनि जान्दिन, भक्तिहीन भक्ति पनि जान्दिन। यत्वजितम मया देवी परिपूर्णम तदस्तु मे। म केही पनि जान्दिन, जस्तो जाने त्यस्तै हजुरलाई मैले पूजन गरेको छु। यसैबाट प्रसन्न भइदिनुहोस् हे माता हे भगवती भनेर प्रार्थना गर्ने र आफू बसेको आसन मुनि थोरै जल लगाउने। ओम सम सक्राय नमक उच्चारण गरेर आफू बसेको आसनबाट उठ्ने। बोलो भक्तवत्सल भगवानको।